किन मुख खोल्नुहुन्न यो अवस्थामा? सबै नेताहरू तै चुप मै चुपको अवस्थामा किन हुनुहुन्छ? हिजो तपाईँहरूले भारतीय विस्तारवादको विरोध गर्नुहुन्थ्यो, हिजो तपाईँले भारतमा सिक्किम विलयको विरोध गर्नुहुन्थ्यो, हिजो तपाईँले भुटानीकरणको विरोध गर्नुहुन्थ्यो। आज तपाईँहरू मौन भएर देश डुब्दै गरेको रमिता हेरिरहनु भएको छ। किन? वरिष्ठ अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने दुवैजनाले मुख खोलेका छन्। माफ गर्नुहोला नेपाली जनता, हामीले देश बचाउन सकेनौँ। मेयर बालेन शाहको यो अभिव्यक्तिलाई, यो अभियानलाई स्टन्टबाजी भनेर टिप्पणी गरे। अदालतले पनि सिनेमा चल्न दिनु भनेर निर्णय गरिदियो। त्यो ग्रेटर नेपालको नक्सा बालेन शाहले राखेको अभियानलाई राष्ट्रघाती अभियान भन्ने कि राष्ट्रवादी अभियान भन्ने? अहिलेको राष्ट्रपतिलाई त्यो नागरिकता विधेयकले चिन्दैन, तर राष्ट्रपतिबाट प्रमाणीकरण भयो। अहिले तराईका जिल्लाहरूमा हेर्नुहोस् त, नागरिकता प्राप्त गर्नेहरूको लामबन्दी। सरकार मिलिसकेको छ, संसद मिलिसकेको छ, अदालत मिलिसकेको छ। नेपाली जनताले रमिता हेर्नुको विकल्प छैन। दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 असार 10 गते अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरुद्धमा अदालतको अवहेलनाको मुद्दा दर्ता भएको छ। आज न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासमा मुद्दाको सुनवाई हुने भनेर तोकिएको थियो। मुद्दाको किनारा नहुन्जेलसम्म, यसको टुङ्गो नलागुन्जेलसम्म के होला निर्णय भन्ने जिज्ञासा सर्वत्र भइरहन्छ। तर यो मुद्दाले स्पष्ट रूपमा के देखाइरहेको छ भने नेपालमा देशभक्ति भावनाका व्यक्तिहरूलाई निरुत्साहित गराउने एउटा डरलाग्दो कदमको रूपमा यो कदम देखा परेको छ। बालेन शाहले सामाजिक सञ्जालमा लेखेका थिए, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। दर्शकवृन्द, स्पष्ट हुन जरुरी छ। सबभन्दा पहिले यो शब्दको गहिराइमा पुगेर हामी बुझौँ। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। चाहे कानुनले सार्वभौमिकताको सवालमा अपराधी ठहर गरोस्, चाहे अदालतले सार्वभौमिकताको सवालमा अपराधी ठहर गरोस्, स्वाधीनताको सवालमा अपराधी ठहर गरोस्, म बरु अपराधी बन्न तयार छु। त्यो सवालमा म सम्झौता गर्दिनँ। यसको अर्थ यही हुन्छ। बालेनले अगाडि लेख्नुहुन्छ, फिल्म लेखकले अथवा त्यो आदिपुरुष नाम गरेको चलचित्रका लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। आदिपुरुष नाम गरेको चलचित्र भारतमा पनि धुवाँधार रूपमा विरोध भइरहेको छ। सबभन्दा आश्चर्यजनक कुरा के छ भने नेपालको इतिहासमा अहिलेसम्म राष्ट्रिय स्वाधीनताको सवालमा उठेको आवाजमा भारतीय सञ्चार माध्यमहरूले, भारतीय कलाकारहरूले, भारतीय राजनीतिज्ञहरूले, भारतीय राजनीतिका हिन्दू धर्मावलम्बीहरू समेतले पनि यसरी नेपाली पक्षको समर्थन गरेको इतिहास अहिलेसम्म छैन। तर यसपटक भारतका अहिलेका सत्तासीन राजनीतिक पार्टीका नेताहरू लगायत आम सञ्चार माध्यमहरू, मानवाधिकार कर्मीहरू लगायतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको ग्रेटर नेपालको अभियानको पनि प्रशंसा गरेका छन् र यो आदिपुरुष नामको चलचित्रको विरोधमा उठाएको आवाजको पनि मुक्त कण्ठले प्रशंसा गरेका छन् र नेपालले राष्ट्रिय स्वाधीनताको सवालमा उठाइरहेको आवाजको प्रशंसा गरेका छन्। मेयर अगाडि लेख्नुहुन्छ, यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझ्न सकिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिने छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्रतिबन्ध लगाइएको त्यो चलचित्र आदिपुरुष जसले नेपालको संस्कृतिमाथि हस्तक्षेप गरेको छ, नेपालको राष्ट्रिय स्वाधीनतामाथि चुनौती थपिदिएको छ, त्यस्तो चलचित्रलाई यहाँ प्रदर्शन गर्न दिइँदैन। यदि गर्न दिइन्छ भने त्यो राष्ट्रघाती चिन्तन हो, सरकारको तर्फबाट स्टन्टबाजी भनिनु र अदालतले फिल्म चल्न दिनु भनेर आदेश गर्नु भनेको यो गुलामीको पराकाष्ठा हो। काठमाडौँ महानगरपालिकाका मेयरले बोलेको कुरा यही हो। तर खुसीको कुरा के छ भने नेपालका चलचित्र सञ्चालकहरूले उक्त आदिपुरुष नामको नेपालको संस्कृतिमाथि हस्तक्षेप गरेको चलचित्र, जुन चलचित्रको विरुद्धमा भारतभर पनि व्यापक विरोध भएको छ, त्यो चलचित्रलाई नेपालका सबै चलचित्रहरूले प्रदर्शन नगर्ने भनेर निर्णय गरिसकेका छन्। अदालतले चलाउन दिने भनेर आदेश गरे पनि चलचित्र सञ्चालकहरूले मेयर बालेन शाहको आदेशलाई पालना गरेका छन्। अदालतले सिनेमा चलाउन दिनु भनेर आदेश गर्नुको पछाडि के मनसाय थियो भन्ने कुरो बुझ्न सबभन्दा जरुरी हुन्छ। त्यो चलचित्रले नेपालको संस्कृतिमाथि धावा बोलेको छ कि छैन? बोलेको छ, स्पष्ट छ। भारतका सञ्चार माध्यमहरूले, भारतका राजनीतिकर्मीहरूले, भारतका कलाकारहरूले, भारतका सिनेकर्मीहरू सबैले यो कुरा स्वीकार गरेका छन्। नेपालका सबैले स्वीकार गरेका छन्। नेपालका चलचित्र सञ्चालकहरूले पनि स्वीकार गरेका छन्, कलाकारहरूले पनि स्वीकार गरेका छन्। तर सरकारका जिम्मेवार पदाधिकारीहरूले, मन्त्रीहरूले मेयर बालेन शाहको यो अभिव्यक्तिलाई, यो अभियानलाई स्टन्टबाजी भनेर टिप्पणी गरे। अदालतले पनि सिनेमा चल्न दिनु भनेर निर्णय गरिदियो। यस्तो निर्णय गर्दाखेरि यो निर्णयको विरुद्धमा यदि बालेन जाने हो, पुनरावेदन तहमा जान सक्छन् बालेन। पुनरावेदन तहमा जाने हो र यो निर्णय बदर भयो भने, मेयर बालेनले जिते भने यो आदेश गर्ने न्यायाधीशलाई के भन्ने त्यति बेला? अथवा अमुक जुन न्यायाधीशको विवेकबाट यस्तो निर्णय हुन पुगेको छ, ती न्यायाधीशलाई के भन्ने त्यति बेला? यो प्रश्न अहिले कानुन व्यवसायीहरू बीचमा उठिरहेको छ। यहीँनिर अर्को प्रश्न पनि उठाउन सकिन्छ। मेयर बालेन शाहले भारतको नवनिर्मित संसद भवनमा जब नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा त्यहाँ प्रदर्शन गर्नुभयो, त्यो प्रदर्शनको प्रतिवाद स्वरूप आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखिदिनु भयो। त्यो ग्रेटर नेपालको नक्सा बालेन शाहले राखेको अभियानलाई राष्ट्रघाती अभियान भन्ने कि राष्ट्रवादी अभियान भन्ने, यो प्रश्न गम्भीर रूपमा उठ्छ। त्यसै गरी अर्को प्रकरणमा जाउँ हामी, नागरिकता विधेयकको प्रकरण। नागरिकता विधेयक अहिलेको संसदले चिन्दैन, अहिलेको राष्ट्रपतिलाई त्यो नागरिकता विधेयकले चिन्दैन। तर राष्ट्रपतिबाट प्रमाणीकरण भयो। राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको जो नागरिकता विधेयक हो, त्यो नागरिकता विधेयकलाई अहिले कार्यान्वयनमा नलैजानु भनेर अन्तरिम आदेश भएको थियो। ती अन्तरिम आदेश गर्ने न्यायाधीश गलत हुन् कि त्यो अन्तरिम आदेशलाई निरन्तरता नदिएर नागरिकता विधेयकलाई कार्यान्वयनमा लैजानु भनेर पछि निर्णय गर्ने अथवा आदेश दिने न्यायाधीशहरू गलत हुन्? गलत को न्यायाधीश हो? यदि अन्तरिम आदेश जारी गर्ने न्यायाधीश गलत थिए भने उनलाई पदमुक्त गरिदिए भयो नि त, उनलाई महाभियोग लगाइदिए भयो नि त। यो राष्ट्रियता सम्बन्धी मुद्दा हो। राष्ट्रियता सम्बन्धी मुद्दामा राजनीतिकर्मीहरू गम्भीर बन्नुपर्छ, अदालत झन गम्भीर बन्नुपर्छ, न्यायाधीशहरू झनै गम्भीर बन्नुपर्छ। किनभने न्यायाधीशको एउटा निर्णयले ठुलो प्रभाव पार्न सक्छ। अहिले तराईका जिल्लाहरूमा हेर्नुहोस् त, नागरिकता प्राप्त गर्नेहरूको लामबन्दी, जन्मको आधारमा नागरिकता प्राप्त गर्नेहरूका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने भएका छन्। यसरी वंशजको आधारमा नागरिकता प्राप्त गर्दा ती वंशजको नागरिकता प्राप्त गर्ने जन्मसिद्ध नागरिकका सन्तानहरूले पेश गर्नुपर्ने प्रमाणपत्र के छ भन्नुहोस्, त्यो बुझ्नुहोस् पहिले। यसरी जुन ढङ्गले नागरिकता
वंशजको आधारमा जन्मसिद्ध नागरिकका सन्तानका नाममा नागरिकता वितरण गर्न खोजिएको छ। यसले 5 लाख, 7 लाख, 10 लाख, 20 लाख भारतीय युवाहरूलाई नागरिकता दिएर पुग्नेवाला छैन। यसको निम्ति जुन क्राइटेरिया निर्धारण गरिएको छ, जुन मापदण्ड लागू गरिएको छ नागरिकता प्राप्तिको निम्ति, यसले लाखौं लाख भारतीय युवाहरूलाई नागरिकता प्राप्त गर्ने बाटो खोलिदिएको छ। नेपालका अस्पतालहरूमा, नेपालका क्लिनिकहरूमा जन्म भएको भनेर प्रमाणपत्र बनाउन कुनै कठिनाइ छैन, मजाले बन्छ। अर्को कुरा, नेपालभित्रका वडाध्यक्षहरू, वडा सदस्यहरूको सिफारिसका आधारमा मेरो यो गाउँपालिकाको यो वडामा जन्म भएको हो भनेर सिफारिस बनाउन पनि भारतीय युवाहरूलाई कुनै कठिनाइ छैन। केही रुपियाँमा पनि बिक्छन् हाम्रा वडाध्यक्षहरू भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गरिरहेको हामीले भोगिसकेका छौँ। तमाम नक्कली नागरिकता प्राप्त गरेका घटनाहरू पनि हामीले प्राप्त गरिसकेका छौँ। त्यस्ता नक्कली नागरिकताहरू छानबिनका दायरामा तानिसकेका छन्। अब कति लाखले नक्कली नागरिकता प्राप्त गर्ने हुन् र वंशजको नागरिक बन्ने हुन् र यो देशको सत्ता सञ्चालनमा पुग्ने हुन्, यो देशका सत्ता सञ्चालकहरूलाई निर्वाचित गर्ने हुन्। यसरी सजिलैसँग भारतको मिसन अन्तर्गत नेपाल सिक्किमीकरणको बाटोमा जाँदैछ। यो भनिरहँदा अहिले अपत्यारिलो लाग्न सक्छ, तर यो दुर्घटनातर्फ हामी उन्मुख भइरहेका छौँ। यो दुर्घटनाले हामीलाई गिजोलिसकेको छ। नेपालका राजनीतिक दलका नेताहरूले गन्तव्य समाजवाद भनेर प्रस्तावनामा लेखेका छन्। नागरिकता प्राप्तिको सवालमा संविधानमा लेखेका छन् सार्वभौम नेपाली नागरिकले नागरिकता प्राप्त गर्ने अधिकार भनेर सुनिश्चित गरिएको छ। तर यिनीहरूले अहिले नागरिकता सम्बन्धी जो विधेयक पारित गरेका छन् र गलत ढङ्गले प्रमाणीकरण गरेका छन्, त्यो प्रमाणीकरण गरिएको नागरिकता विधेयकलाई सर्वोच्च अदालतबाट कार्यान्वयन तहमा लगिएको छ। यसले सरासर यो देशको राष्ट्रिय अस्मितालाई दुर्घटनामा पुर्याउनेछ। यो दुर्घटनाबाट बचाउन सक्ने अब कानुन सम्मत ढङ्गले कसैले बचाउन सक्ने अवस्था छैन। नेपाली जनताको विद्रोहले बाहेक अरू कुनै पनि तरिकाबाट यो राष्ट्रघाती कदम रोकिने सम्भावना छैन। सरकार मिलिसकेको छ, संसद मिलिसकेको छ, अदालत मिलिसकेको छ। नेपाली जनताले रमिता हेर्नुको विकल्प छैन। यो नागरिकता विधेयक प्रकरणमा जो उजुरी प्रक्रियामा सर्वोच्च अदालतमा पुगेका थिए वरिष्ठ अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने, दुवैजनाले मुख खोलेका छन्, माफ गर्नुहोला नेपाली जनता, हामीले देश बचाउन सकेनौँ भनेर मुख खोलिरहेका छन्। यो देश बचाउन सकेनौँ भन्ने जो यी वरिष्ठ अधिवक्ता द्वयको जो अभिव्यक्ति छ, यो निकै गम्भीर अभिव्यक्ति छ। यो गम्भीर अभिव्यक्तितर्फ राजनीतिक दलका नेताहरूको पटक्कै ध्यान नपुग्नु आश्चर्यजनक भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको 2 घण्टा अगाडि यो नागरिकता विधेयकले प्रमाणीकरण पाएको थियो। नागरिकता विधेयकले चिन्दै नचिन्ने राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो, तर सर्वोच्च अदालतले यसलाई कार्यान्वयन गर्नु भनेर आदेश गरिदिइसकेपछि नेपाली जनता अब रुवाबासी गर्नुको विकल्प छैन। अधिवक्ता द्वयको प्रतिक्रियाले सन्देश यही दिएको छ। जसरी होस् नेपाल बचाउने कसरी, राजनीतिक दलका नेताहरूले नेपाल नबचाए अरू कसले बचाउँछ? गम्भीर बनेर राजनीतिक दलका नेताहरूले चिन्तन गर्ने बेला आएको छ। खास गरेर वामपन्थी आवरणमा नेपालमा राजनीति गरिरहेका राजनीतिक दलका नेताहरू के हेरिरहनु भएको छ? तपाईहरूले किन मुख खोल्नुहुन्न यो अवस्थामा? सबै नेताहरू तै चुप मै चुपको अवस्थामा किन हुनुहुन्छ? हिजो तपाईहरूले भारतीय विस्तारवादको विरोध गर्नुहुन्थ्यो, हिजो तपाईँले भारतमा सिक्किम विलयको विरोध गर्नुहुन्थ्यो, हिजो तपाईँले भुटानीकरणको विरोध गर्नुहुन्थ्यो। आज तपाईँहरू मौन भएर देश डुब्दै गरेको रमिता हेरिरहनु भएको छ। किन? गम्भीर प्रश्न नेपाली जनताहरूले अरूलाई गर्ने छैनन्, कम्युनिस्ट आवरणका नेताहरूलाई पक्कै गर्नेछन्। आगे कम्युनिस्ट आवरणका सबै नेताहरूलाई चेतना भए। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।